मान्छे बुढो हुन लागिसक्यो, युवा हुँदा पढेको कहिलेको सर्टिफिकेट हो? एसएलसी कि आइए कि आइएससीको सर्टिफिकेटको मामला निकालेर त्यो छानबिन गरे हुन्थ्यो पहिले हत्कडी लगाएर। एउटा सांसद के भागेर जान्छ कि? फेरि सबैलाई थाहा छ सुनिल शर्मा भनेको एउटा मेडिकल कलेज चलाएर बसेका मान्छे हो, एउटा मात्रै होइन कतिवटा हस्पिटल कतिवटा मेडिकल कलेज चलाएर बसेका मान्छे, भागी हाल्दैन होला। कुनै गृहमन्त्रीको नाम सुन्दा भागी हाल्दैन होला। पहिले हत्कडी लगाएर खोरमा थुनेर अनि छानबिन गर्ने के खालको जमाना आयो यो? तपाईँहरू कसैमाथि चुइक्क बोल्नुभयो भने रिस उठ्यो? पहिले हत्कडी लगायो एउटा मुद्दा, एउटा कसैलाई कार्यकर्तालाई मुद्दा हाल्न लगाइदियो अनि समातिहालो गर, पहिले समात्यो अनि पछि छानबिन गर्यो। के दोषी छ भने थुन्ने कि दोषी नभए पनि थुन्ने? यो शासनमा बस्ने दुई चारजना मान्छेहरू जसको कुनै योगदान छैन, यिनीहरू प्रजातन्त्रका विरुद्ध लडेर आएका हुन्, लोकतन्त्रका विरुद्ध लडेर आएका हुन्, कुनै योगदान नभएका मान्छेहरू अहिले आएर लोकतन्त्रको पक्षमा आवाज उठाउनेहरूलाई डन्डा चलाउन खोज्ने, अनेक प्रकारका आरोप लगाउन खोज्ने, ब्ल्याकमेलिङ गर्न खोज्ने मान्छेहरूलाई त्रासको एउटा वातावरण गर्न तयार गर्न खोज्ने, मैले हिजो पनि बोलेको थिएँ। यो सामान्य कुरा जस्तो देखिन्छ, एउटा मान्छे गिरफ्तार भयो, हिजो त छुटे पनि एउटा मान्छे गिरफ्तार भयो, सामान्य कुरा देखिन्छ, तर यो सामान्य कुरा होइन। जाली सर्टिफिकेट हो भने त पोहोरपरार पनि होला नि त, उहिलेदेखि थियो होला नि त जाली सर्टिफिकेट, किन मुद्दा नचलाएको, किन कारवाही नगरेको? अस्ति पार्लियामेन्टमा सुन काण्डबारे विरोध गरेपछि अचानक हत्कडी लगाउन आयो मान्छे, 22 पल्ट सुन तस्करी भयो, 1 पल्ट पक्राउ पऱ्यो, 22 क्विन्टल पास भइसक्यो, 1 पल्ट पक्राउ पऱ्यो। पक्राउ पर्नको कहानी बेग्लै छ, त्यो बेग्लै छ। उहाँहरू छानबिन समिति निष्पक्ष समिति बनाउन मान्नुहुन्न, हामी छानबिन गरिहाल्छौँ नि भनेर। ए बाबा, तपाईँहरूले नै छानबिन त किन गर्नु पर्यो? तपाईँहरूले एयरपोर्टमा किन छानबिन गर्नु भएन? सियो छिर्दैन, 22 क्विन्टल सुन कसरी छिर्नु? त्यहाँ छानबिन गर्ने ठाउँमा तपाईँ छानबिन गर्नुहुन्न, अब हामी नै छानबिन गर्छौँ भन्नुहुन्छ। निष्पक्ष छानबिन समिति बनाऊ, आयोग बनाऊ, त्यसलाई दिउन, त्यसले नचाहिने कुरा त ल्याउँदैन होला नि त, नभएको कुरा त ल्याउँदैन होला, किन आफै गर्छु भन्नुहुन्छ? यसको अर्थ रहस्य गम्भीर छ। यो यत्तिकै छानबिन गर्न नदिएको होइन नि, छानबिन गर्न मात्रै नदिएको होइन, छानबिन मात्रै गर्न नदिएको होइन, प्रतिपक्षले उठेर सुन तस्करीको छानबिन भन्ने बित्तिकै सत्तापक्ष जराक जुरुक उठेर हा हु गर्छ, केही सुन्न पाइँदैन, भन्न पाइँदैन, केही बोल्नै पाइँदैन। सत्तापक्षले मात्रै बोल्न पाउँछ, विपक्षले सुन काण्डका बारेमा कुरा गर्ने बोल्न दिँदैन भन्छ, अनि आफ्ना पत्रिकाहरू मार्फत सञ्चार माध्यम मार्फत उहाँहरूले प्रतिपक्षले अवरोध गर्यो भन्नुहुन्छ। कहाँ अवरोध गरेको छ? चलाउन संसद। सुनिल शर्माको सर्टिफिकेट यदि नकली हो भने अविलम्ब यो प्रक्रिया टुङ्ग्याएर कारवाही गर्नुहोस्, होइन भने एउटा कति चाहिँ हो भने नि यस्तो हद गरेर, यति ज्यादती गरेर कुनै गृहमन्त्री अप्ठ्यारो नमानिकन, लाजसरम नमानिकन पार्लियामेन्टमा उल्टै के को डाँटे भन्छ क्या हिन्दीमा, त्यस्तै सांसदहरूलाई डाँट्न आउने भयो, कमसेकम अलिकति लज्जाबोध त हुनुपर्छ। बोल्नेहरूलाई हत्कडी लगाउने के हो? जाली सर्टिफिकेट भने के, नकली सर्टिफिकेट भने के,